नमस्कार साथीहरु, तपाईहरुलाई आज पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। आज म तपाईहरुलाई यस भिडियोमा इन्ड्राइभको कमिसन तिर्ने एउटा वालेट तपाईलाई चाहिन्छ। अब इन्ड्राइभ गर्नुभयो भने तपाईले त्यो कमिसन तिर्नु पर्छ, कमिसन तिर्न बन्द गर्नुभयो भने तपाईले चाहिँ राइड लिन सक्नुहुन्न। त्यसैले अब त्यो सजिलैसँग आफैले आफ्नै मोबाइलबाट कसरी तिर्न सकिन्छ त त्यो कुरा म सिकाउन गइरहेको छु। त्यसको लागि भने तपाईले आइएमई पे भन्ने वालेट चाहिँ तपाईँले आफूले इन्स्टल गरेर त्यसमा रजिस्टर गर्नुपर्ने हुन्छ। यदि तपाईँको त्यो आइएमई पे वालेट छैन भने त्यसलाई कसरी क्रिएट गर्ने त्यो कुरा म सिकाउँछु, र साथमा तपाईँले म एउटा रेफरल लिङ्क पनि दिन्छु। त्यो लिङ्कको युज गर्नुभयो भने तपाईँले सजिलैसँग 25 रुपियाँ बोनस चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ यो रेफरल कोड तपाईँले युज गर्नुभयो भने है। त्यसको लागि चाहिँ तपाईँले आफूले आइएमई पे वालेट क्रिएट गर्दाखेरि यो रेफरल कोड त्यहाँ हाल्ने ठाउँ हुन्छ, त्यसमा हालेर तपाईँले गर्नुहोला। त्यो तरिका म सिकाउँछु फुल प्रोसेस कसरी गर्ने भन्ने कुरा। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ लाइक गर्नुहोला, र कुनै पनि समस्या छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ। अब त्यसको लागि तपाईँले त्यो वालेट डाउनलोड गर्नका लागि सर्वप्रथम तपाईँ मोबाइलको प्ले स्टोरमा जानुहोला, र मोबाइलको प्ले स्टोरमा तपाईँले यो सर्च बक्समा तपाईँले यहाँनिर सर्च गर्नुपर्ने हुन्छ आइएमई पे वालेट भनेर यहाँनिर सर्च गर्नुहोला। आइएमई पे भनेर सर्च गर्ने बित्तिकै तपाईँको यहाँनिर अप्सनहरू देखिन्छ, र यहाँनिर देख्न सक्नुहुन्छ आइएमई पे मोबाइल डिजिटल वालेट भनेर यसरी देखाउँछ, र तपाईँको यतापट्टि यहाँनिर इन्स्टल भनेर देखिरहेको हुन्छ। यदि तपाईँको इन्स्टल छैन भने इन्स्टल गरिसक्नु भएको छ भने यहाँनिर ओपन भनेर यसरी देखिरहेको हुन्छ। अब तपाईँले यसलाई इन्स्टल गर्नुहोला इन्स्टल छैन भने, र ओपनमा यसरी क्लिक गरेर तपाईँ यसरी खोल्नुहोला, र गेट स्टार्टेड भनेर यसरी यो यसलाई ओपन गरिसकेपछि यसरी देखाउँछ, र यसरी देखाइसकेपछि तपाईँ यो गेट स्टार्टेड भन्ने अप्सनमा एकचोटि क्लिक गरिदिनु होला। यहाँ क्लिक गर्ने बित्तिकै अब तपाईँलाई यहाँ इन्टर योर मोबाइल नम्बर भनेर यसरी अप्सन देखाउँछ, र यहाँनिर तपाईँले आफ्नो कुनै एउटा एक्टिभ मोबाइल नम्बर चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ, र तपाईँले अहिले जुन चलाइरहनु भएको मोबाइल छ इन्ड्राइभ तपाईँको जुनमा रजिस्टर छ त्यही नम्बर नै तपाईँले यहाँनिर राख्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। म यहाँनिर एउटा कुनै नम्बर यहाँनिर राख्न गइरहेको छु। यहाँ नम्बर राखिसकेपछि अनि तपाईँले यसरी आफ्नो नम्बर राख्नुहोला। नम्बर राखेर अनि यसलाई यो एरो देखाइरहेको छ हाइलाइट भएको एरो, यो एरोमा तपाईँले यहाँनिर खिचिदिनुहोला। यो एरोमा खिचिसकेपछि अनि तपाईँले एउटा ओटिपी कोड चाहिँ तपाईँको त्यो नम्बरमा सेन्ड हुन्छ। यसरी ओटिपी कोड सेन्ड भइसकेपछि तपाईँको मोबाइल नम्बर आइसकेपछि त्यो ओटिपी कोडलाई तपाईँले यहाँनिर हानिदिनुहोला। यहाँनिर 6 डिजिटको ओटिपी कोड चाहिँ तपाईँको मोबाइल नम्बर जुन अघि दिनुभएको थियो त्यो मोबाइल नम्बरमा तपाईँको आउँछ। म यहाँ मेरो ओटिपी कोड आइसकेको छ, त्यो ओटिपी कोडलाई म यहाँ यसरी लगाउँछु, र यसरी लगाइसकेपछि फेरि पनि त्यो एरो चाहिँ हाइलाइट हुन्छ, र त्यो एरोमा यो दाहिने साइडतिर भएको एरो फेरि खिचिदिनु होला। त्यो खिचिसकेपछि क्रिएट योर एकाउन्ट पासवर्ड भनेको छ, तपाईँले यहाँनिर आफ्नो पासवर्ड जुन लगइन गर्ने बेलामा आवश्यक पर्छ त्यो पासवर्ड चाहिँ तपाईँले यहाँनिर क्रिएट गर्नुपर्नेछ। क्रिएट पासवर्ड र कन्फर्म पासवर्ड एउटै पासवर्डलाई दुईपटक तपाईँले यहाँनिर राख्नुहोला। अलि स्ट्रङ पासवर्ड तपाईँले यहाँनिर राख्नुहोला। म यहाँनिर म पासवर्ड क्रिएट गर्दैछु, राख्दैछु। फेरि पनि त्यो हाइलाइट बटनमा क्लिक गरिदिनु होला। त्यहाँ क्लिक गरिसकेपछि इन्टर योर इमेल एड्रेस भनेर यसरी देखाउँछ, र तपाईँको कुनै एउटा इमेल एड्रेसलाई चाहिँ तपाईँले यहाँनिर राखिदिनु होला। त्यो इमेल एड्रेस तपाईँले त्यहाँ राखिसकेपछि तपाईँले युज गरिरहनु भएको कुनै पनि इमेल एड्रेस तपाईँले त्यहाँनिर राखेर अनि तपाईँले फेरि पनि त्यो एरो हाइलाइट भएको एरोमा क्लिक गरिदिनु होला। र त्यहाँ क्लिक गरिसकेपछि अब तपाईँको प्रोभाइड योर पर्सनल डिटेल भनेको छ। यहाँ अब तपाईँले आफ्नो डिटेलहरू यहाँनिर प्रोभाइड गर्नुपर्ने हुन्छ। अब यहाँ देख्न सक्नुहुन्छ यहाँ प्रोभाइड गर्नमा फर्स्ट नेम, त्यसपछि इन्टरभ्यू नेम भनेको छ, लास्ट नेम, डाटा फर्म्याट, डेट अफ बर्थ अनि जेन्डर भनेको छ, अनि आई ह्याभ रिड एन्ड एग्री भनेर यसमा तपाईँ क्लिक गरिदिनु होला। र यसमा चाहिँ तपाईँ आफ्नो फर्स्ट नेम अनि त्यो मैले यसरी राखेको छु, तपाईँले पनि यसरी राख्नु होला, अन्त आफ्नो डेट अफ बर्थ होइन त्यो सबै राखिसकेपछि अनि तपाईँ आई ह्याभ रिड एन्ड एग्री भनेर यहाँ जुन देखाएको छ त्यसमा तपाईँले क्लिक गरिदिनु होला। जेन्डर सिलेक्ट गरेर मेल फिमेल जे हुनुहुन्छ त्यही सिलेक्ट गरेर तपाईँले यहाँनिर आई ह्याभ एग्री भनेर यहाँनिर यसमा टिक लाउनु होला, र फेरि त्यो हाइलाइट भएको अप्सनमा तपाईँ क्लिक गरिदिनु होला। र क्लिक गरेपछि ह्याभ अ रेफरल कोड भनेको छ, यो रेफरल कोड भनेको ठाउँमा चाहिँ
तपाईलाई म यो डिस्क्रिप्सनमा पनि लिंक राखिदिन्छु, यो डिस्प्लेमा पनि म त्यो लिंक रिफरल कोड चाहिँ यहाँ राखिदिन्छु। त्यो कोड तपाईले राख्नु भयो भने चाहिँ तपाईलाई सिधै 25 रुपैयाँ चाहिँ तपाईलाई बोनस प्राप्त हुन्छ है। यो कोडको चाहिँ प्रयोग गर्नु होला, यो प्रयोग कोडको प्रयोग गर्नु भयो भने तपाईलाई यो रजिस्टर गर्नेबित्तिकै तपाईलाई 25 रुपैयाँ चाहिँ तपाईको वालेटमा ब्यालेन्स चाहिँ आउँछ है। अब त्यो रेफरल कोड म हाल्दै छु र यो रेफरल कोड हानिसकेपछि तपाईँले पहिलोचोटि इन्ड्राइभको कमिसन तिर्न चाहिँ तपाईँलाई फ्री हुन्छ क्या, किनकि 25 रुपियाँ तपाईँलाई सुरुमै वालेट बोनस आउँछ नि त होइन। यही हो रेफरल कोड, यो जुन डिस्प्लेमा देखिएको छ यो रेफरल कोडलाई तपाईँले युज गरेर अनि त्यसलाई तपाईँले सब्मिट गरिदिनु होला। यति गर्ने बित्तिकै एप्लाईमा तपाईँ राखिदिनु होला। एप्लाई राखिसकेपछि क्रिएट अ न्यू वालेट पिन भनेको छ, 4 डिजिटको तपाईँले पिन पनि यहाँनिर क्रिएट गर्नुपर्ने हुन्छ। तपाईँले सम्झिने पिन चाहिँ 4 डिजिटको राखेर त्यसलाई ओके गरिदिनु होला। ओके गरिसकेपछि तपाईँको यसरी आइएमपी वालेट चाहिँ यसरी स्टार्ट हुन्छ, यसरी खुल्छ, रजिस्टर भइसकेको छ र अहिले वालेटमा चाहिँ तपाईँको 00 रुपियाँ सो गरिरहेको छ। त्यो 25 रुपियाँ बोनस चाहिँ तपाईँको कुन बेलामा आउँछ भने जुन बेलामा तपाईँले केवाइसी भेरिफाई हुन्छ नि, तपाईँको केवाईसी भेरिफाई भइसकेपछि चाहिँ अनि तपाईँको अटोमेटिक 25 रुपियाँ चाहिँ तपाईँको वालेटमा आउँछ र त्यसलाई सो गर्ने गर्छ र तपाईँ कुनै पनि टपअप अथवा के पे गर्दाखेरि बिल पे गर्दाखेरि चाहिँ त्यो तपाईँले युज गर्न सक्नुहुन्छ। र यहाँनिर तल अप्सन देख्न सक्नुहुन्छ इन्ड्राइभको पेमेन्ट पनि यहाँनिर देखाएको छ, इन्ड्राइभको पेमेन्ट पनि तपाईँले यहाँबाट एकदमै सजिलो तरिकाले गर्न सक्नुहुन्छ। यो वालेट खोलिसकेपछि तपाईँले सजिलैसँग इन्ड्राइभको पेमेन्ट पनि यहीँबाट मजाले गर्न सक्नुहुन्छ। तपाईँले राइड गर्नुभएपछि त्यो कमिसन पक्कै देखाउँछ र त्यसरी तपाईँले यहाँबाट पे गर्न सक्नुहुन्छ। अब तपाईँले केवाईसी भेरिफाई चाहिँ कसरी गर्ने भन्ने कुरो छ। अब केवाईसी भेरिफाई गर्नलाई यो मान्छेको चित्र देखाएको छ जुन माथि, यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुहोला र त्यसरी क्लिक गरिसकेपछि यहाँनिर देखाउँछ यतापट्टि साइडमा, यो लेफ्ट साइडमा अपडेट केवाईसी भनेर यहाँ देखाएको छ। मैले एरोले पनि तपाईँलाई सङ्केत गरिदिन्छु, यहाँनिर अपडेट केवाईसी भनेर देखाएको छ, यसमा तपाईँले क्लिक गर्नुहोला। यसमा तपाईँले क्लिक गरिसकेपछि अनि यहाँ तपाईँको यसरी इन्टरफेस खुल्छ होइन। अघि तपाईँले नामहरू राख्नुभएको थियो, जम्मै डेट अफ बर्थ होइन त्यो राख्नुभएको थियो, त्यो सबै यसरी देखाउँछ कि। अनि तपाईँ म्यारिटल स्ट्याटस भनेको छ, यसमा म्यारिड हुनुहुन्छ अथवा अनम्यारिड हुनुहुन्छ, तपाईँ जे हुनुहुन्छ त्यही नै राखिदिनु होला। म्यारिड भने म्यारिड, अनम्यारिड भयो भने अनम्यारिड राखिदिनु होला। अनि फादर नेम, हस्बेन्ड नेम अथवा फादर हस्बेन्ड नेम भनेको छ, अब बुवाको नाम अथवा तपाईँको हस्बेन्ड अथवा वाइफको नाम होइन त्यो राखिदिनु होला। फादर इन लको नाम पनि तपाईँले राख्नु पऱ्यो। अकुपेसन तपाईँको के हो, नेसनालिटी त नेपाली भइहाल्यो होइन, अनि अकुपेसन भनेको अब तपाईँको स्टुडेन्ट हो कि पुलिस आर्मी एग्रिकल्चर होइन, जुन राख्दा पनि केही फरक परेन त, कुनै एउटा चुज गरेर तपाईँले राखिदिनु होला। र त्यो राखिसकेपछि अब तपाईँको यहाँनिर फादर नेम अनि ग्रान्ड फादर नेम पनि यहाँनिर राखेर त्यसलाई यो एरो जुन हाइलाइट भएको छ त्यो एरोमा पनि तपाईँले एकचोटि क्लिक गरिदिनु होला। र फर्स्ट स्टेप तपाईँको चाहिँ केवाईसीको लागि चाहिँ भएको छ। अब सेकेन्ड स्टेपमा चाहिँ अब तपाईँले आफ्नो डिस्ट्रिक्ट चुज गर्नुपर्ने छ, तपाईँ कुन डिस्ट्रिक्टबाट हुनुहुन्छ त्यहीबाट नै यसरी चुज गर्नुहोला। र त्यसरी चुज गरिसकेपछि अनि आफ्नो महानगर अथवा नगरपालिका के हो तपाईँले त्यो चुज गर्नुहोला। र त्यो चुज गरिसकेपछि अनि त्यसपछि यहाँनिर वार्ड नम्बर कति हो तपाईँको, त्यो वडा नम्बर पनि यहाँनिर तपाईँले यो बक्समा राखिदिनु होला। र यो बक्समा राखिसकेपछि फेरि पनि यसलाई त्यो एरोमा क्लिक गर्नु होला। र अन्तिम तपाईँको स्टेप भनेको डकुमेन्ट तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ, तपाईँले नागरिकता अब राष्ट्रिय परिचय पत्र, ड्राइभिङ लाइसेन्स होइन, पासपोर्ट के छ त्यहीबाट तपाईँले यहाँनिर रजिस्टर गर्नुपर्नेछ। नागरिकताबाट गर्न चाहनुहुन्छ भने नागरिकताको फोटो राख्नु पऱ्यो, ड्राइभिङ लाइसेन्सबाट हो भने ड्राइभिङ लाइसेन्सको फोटो राख्नु पऱ्यो, अनि पासपोर्ट हो भने पासपोर्टको, र अरू तपाईँको ड्राइभिङ लाइसेन्सको छ भने ड्राइभिङ लाइसेन्सको राखिदिनु होला। अनि तपाईँले यसरी त्यहाँ जुनबाट गर्नुहुन्छ त्यसकैमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि अनि तपाईँको क्यामेराको अप्सन खुल्छ, क्यामेराको अप्सनबाट त्यो फोटोलाई क्लिक गर्नुहोला र त्यो फोटोलाई क्लिक गरेर यहाँ सेट गरिदिनु होला। सेट गरिसकेपछि तपाईँको फेस देखाएर पनि फोटो खिच्न भनेर यहाँ देखाउँछ, त्यही अनुसार खिच्नु होला। एकदम बुझिने तरिकाले, प्रष्ट हुने क्लियर तरिकाले फोटो खिचेर मात्रै अपलोड गर्नुहोला, नत्र भने तपाईँको केवाईसीमा इस्यु आउँछ, तपाईँको केवाईसी चाहिँ भेरिफाई हुँदैन कि। त्यसैले तपाईँले राम्रोसँग क्लियर तरिकाले खिचेर राखिदिनु भयो भने तपाईँको केवाईसी पक्कै पनि भेरिफाई हुन्छ र भेरिफाई भइसकेपछि तपाईँको 25 रुपियाँ चाहिँ वालेटमा आउँछ है त। ल, यो नै थियो अब तपाईँलाई आजको भिडियोमा मैले सिकाउनु पर्ने र तपाईँलाई फुल गाइड पनि मैले गरेँ, कसरी तपाईँले आइएमईपीबाट तपाईँले इन्ड्राइभको कमिसन सजिलैसँग तिर्न सक्नुहुन्छ र त्यो आइएमईपीलाई चाहिँ तपाईँले कसरी सजिलैसँग रजिस्टर गर्न सक्नुहुन्छ र रजिस्टर गर्ने बित्तिकै तपाईँले 25 रुपियाँ फ्रीमा प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ मैले यहाँनिर देखाएको छु।
ल त साथीहरु आजको भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोला र कुनै पनि समस्या छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आजको लागि भने बिदा हुन्छु, ओके, बाई बाई।